अब हामी पढ्छौँ टर्क। टर्क भनेको चाहिँ टर्निङ इफेक्ट अफ फोर्स हो है, टर्निङ इफेक्ट अफ फोर्स। जस्तै कुनै फोर्स लायो कुनै बडीमा, त्यो बडी चाहिँ फ्री टु रोटेट छ। सपोज डोर भयो त्यस्तो है, डोर छ है, यहाँ डोरमा के हुन्छ, यसरी लाएको हुन्छ ढोकामा, यसरी के हुन्छ, यसरी यसरी ढोका हुन्छ है। सपोज यो ढोका हो, ढोका चाहिँ यहाँ फ्री टु रोटेट हुन्छ है, फ्री टु रोटेट गर्ने गरेर यहाँ उस हुन्छ। यसमा चाहिँ फोर्स लायो भने है, यसमा चाहिँ फोर्स लायो भने यो ढोका यसरी अगाडि हिँड्दैन, इट इज नट फ्री टु मुभ बट इट इज फ्री टु रोटेट। यसलाई चाहिँ फ्री टु रोटेट भएपछि यो के गरिदिन्छ, यसरी रोटेट भइदिन्छ। हो यो टर्निङ इफेक्ट जुन यो फोर्सले गर्यो है, यो फोर्सलाई हामी भन्छौँ टर्क भन्छौँ है। भनेपछि यो टर्निङ इफेक्ट केमा केमा डिपेन्ड गर्छ, एउटा यो फोर्समा डिपेन्ड गर्छ, जति धेरै फोर्स है त्यति ठुलो टर्निङ इफेक्ट है, धेरै फोर्स लायो भने धेरै टर्न हुन्छ। र अर्को केमा डिपेन्ड गर्छ, यो पर्पेन्डिकुलर डिस्टेन्स है। सपोज तिमीले यहाँ फोर्स लगायो भने है, यहाँ फोर्स लगायो यहाँ भने एउटा टर्निङ इफेक्ट हुन्छ, जुन तिमीले यहाँ लगायो भने सेम फोर्स यहाँ लगायो भने यसले गरेको टर्निङ इफेक्ट चाहिँ बढी हुन्छ है, बढी इजिली ढोका टर्न हुन्छ है। यो नत्र भने डेमोन्स्ट्रेसन गरेर नि हेर्न सकिन्छ है, प्र्याक्टिकल गरेर नि हेर्न सकिन्छ है। भनेपछि यो डिस्टेन्स जति फोर्स कहाँ लाउने, फोर्स लाएको डिस्टेन्स है, फ्री टु रोटेट यो एक्सिस अफ रोटेट कहाँबाट रोटेट भइरह है, कहाँबाट रोटेट भइरह त्यो एक्सिस अफ रोटेसनदेखि फोर्स कहाँ लगाइरह, लाइन अफ एक्सन अफ द फोर्स। जस्तै यो लाइन अफ एक्सन अफ द फोर्स यहाँ लगाइरह भने यिन दुइटाको डिस्टेन्स है, एक्सिस अफ रोटेसनबाट त्यो डिस्टेन्सलाई भन्छ, त्यो डिस्टेन्स भनेको हाम्रो उस टर्क प्रड्युस गर्ने डिस्टेन्स हो है, डिस्टेन्स भनेको डिस्टेन्सै हो। अब त्यसलाई के भन्नु होइन, भनेपछि अब हाम्रो के भयो, यो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हाम्रो चाहिँ टर्क भयो है। दुईवटा कुरामा डिपेन्ड गर्यो, एउटा फोर्समा डिपेन्ड गर्यो, अर्को चाहिँ डिस्टेन्स। डिस्टेन्स भनेको के को डिस्टेन्स, एक्सिस अफ रोटेसनबाट फोर्स कहाँ लागेछ, लाइन अफ एक्सन अफ फोर्स है। फोर्स सपोज यहाँ लगाइरहेको भने डिस्टेन्स भनेको यो डिस्टेन्स भयो, यो डिस्टेन्स अनि फोर्स चाहिँ एफ। भनेपछि टर्क इज इक्वल टु हाम्रो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स है। पर्पेन्डिकुलर डिस्टेन्स किन भनेको भन्दाखेरि, अब सपोज कुनै बडी छ, सपोज कुनै बडी छ, यसलाई मलाई यसलाई रड मानौँ न है, एउटा रड मानौँ यसरी यसरी यसरी, यहाँ फ्री टु रोटेट छ यो है, यसरी मैले चाहिँ यसमा फोर्स लगाएँ भने यो चाहिँ पर्पेन्डिकुलर हो है, 3D देखाउन खोजेको यो चाहिँ पर्पेन्डिकुलर हो। दिस इज एक्स एक्सिस, दिस इज वाई एक्सिस, यो चाहिँ जेड एक्सिस हो, तिनटै एकअर्कासित पर्पेन्डिकुलर छन् है। मैले चाहिँ फोर्स चाहिँ यसरी वाई एक्सिससित प्यारलली यसरी लगाएँ है, यसरी लगाएँ भने र मैले चाहिँ यो फोर्स चाहिँ एक्स एक्सिससित यसरी प्यारलली यही पोइन्टमा लगाएँ भने कुन फोर्सले टर्निङ इफेक्ट ल्याउँछ, यो फोर्सले टर्निङ इफेक्ट ल्याउँछ भने यो फोर्सले ल्याउँदैन है। भनेपछि फोर्स के हुनुपर्छ, पर्पेन्डिकुलरली एक्ट भएको हुनुपर्छ है, केसित डिस्टेन्ससित, यो चाहिँ सपोज हाम्रो डिस्टेन्स हो है, डिस्टेन्ससित फोर्स चाहिँ पर्पेन्डिकुलरली एक्ट भएको हुनुपर्छ, बल्ल हाम्रो के आउँछ टर्निङ इफेक्ट आउँछ। डिस्टेन्ससित यदि प्यारलली एक्ट भयो भने हाम्रो टर्निङ इफेक्ट आउँदैन, दिस फोर्स विल ब्रिङ नो टर्निङ इफेक्ट है, दिस फोर्स विल ब्रिङ नो टर्निङ इफेक्ट। भनेपछि सपोज फोर्स चाहिँ यसरी लागिरहेछ है, सपोज सर्टेन डिस्टेन्स बनाएर है, भनेपछि डिस्टेन्स चाहिँ हाम्रो डिस्टेन्ससित फोर्स र डिस्टेन्सको हाम्रो चाहिँ सपोज एङ्गल टिटा छ है, फोर्स र डिस्टेन्स, डिस्टेन्स भनेको यो भेक्टर है, यो चाहिँ डिस्टेन्स भयो है, डिस्टेन्सको यो भयो, यो चाहिँ डिस्टेन्सको डिरेक्सन भयो है, डिस्टेन्स यहाँसम्म आउँदैन यहाँसम्म हो, त्यही पनि यो डिस्टेन्सको हामी यसरी प्रड्युस गर्यो भने के आउँछ, फोर्स र डिस्टेन्स बिचको एङ्गल निकाल्न सकिन्छ है। टिटा भनेको फोर्स र डिस्टेन्स बिचको सपोज एङ्गल हो भने हाम्रो चाहिँ
टर्क प्रड्युस गर्ने कम्पोनेन्ट कुन हो? यो फोर्सलाई हामी यसरी रिजल्भ गर्न सकिन्छ है, दुईवटा कम्पोनेन्टमा यसरी। यो भनेको एफ साइन थीटा हुन्छ, एफ कम्पोनेन्ट यसको भर्टिकल कम्पोनेन्ट, त्यस्तै यो कम्पोनेन्ट भनेको एफ कस थीटा हुन्छ है। भनेपछि यो कम्पोनेन्टले चाहिँ हाम्रो के गर्न सक्दैन, मोमेन्ट क्रिएट गर्न सक्दैन, हाम्रो यो कम्पोनेन्टले चाहिँ टर्क प्रड्युस गर्न सक्छ है। पर्पेन्डिकुलरली लागेको कम्पोनेन्ट है, कुनै फोर्स एक्ट गरिरहेछ भने त्यो फोर्सको है डिस्टेन्ससित पर्पेन्डिकुलरली लागेको कम्पोनेन्ट है एफ साइन थीटा, त्यसले चाहिँ टर्क प्रड्युस गर्न सक्छ। भनेपछि हामी अब के भयो, यहाँ फोर्स भनेको कुन भयो, एफ साइन थीटा र डिस्टेन्स है। भनेपछि हामी चाहिँ यसलाई टर्क भनेको कसरी गर्न सक्छौँ, टर्क इज इक्वल टु एफ भ्याक्टर हो र डिस्टेन्स पनि भ्याक्टर हो भने क्रस प्रोडक्टले चाहिँ हाम्रो चाहिँ के दिने रहेछ, टर्क दिने रहेछ है। क्रस प्रोडक्ट किन, यो साइन थीटा छ त्यही भएर है। यो डट प्रोडक्ट र क्रस प्रोडक्टको डिफरेन्स र मिनिङ सबै मैले चाहिँ किन इम्पोर्टेन्स छ होइन, त्यो सबै कुराहरू चाहिँ मैले भ्याक्टर पढाउँदाहरू पनि गरेको थिएँ, इक्जाम्पल यही लिएको थिएँ है। यसको भर्टिकल कम्पोनेन्टले के गर्न सक्छ, टर्क प्रड्युस गर्न सक्छ भने होरिजेन्टल कम्पोनेन्ट एफ कस टिटाले के गर्न सक्दैन, टर्क प्रड्युस गर्न सक्दैन। टिटा भनेको के बिचको एङ्गल हो, यो एफ र एउटा एफ भ्याक्टर छ एउटा डी भ्याक्टर छ है। डी भनेको डिस्टेन्सवाला जुन है, त्यो डिस्टेन्सको दुईवटा भ्याक्टर मान्यो भने, एफ फोर्स र डिस्टेन्स दुईवटा भ्याक्टर मान्यो भने चाहिँ हाम्रो टिटा भनेको तिन दुईवटा बिचको एङ्गल हो है, तिन दुईवटा बिचको एङ्गल हो। र यसो गर्दाखेरि चाहिँ हामीले एफ साइन थीटाले चाहिँ हाम्रो चाहिँ टर्क प्रड्युस गर्न सक्यो, त्यही भएर यो क्रस प्रडक्ट भयो है। टर्क इज द क्रस प्रडक्ट अफ फोर्स भ्याक्टर एन्ड डिस्टेन्स। डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट होइन है, डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट होइन, डिस्टेन्स भनेको एउटा लेन्थ हो, आर्म भन्न सकिन्छ है। इट इज अ भ्याक्टर क्वान्टिटी होइन, तै पनि यहाँ चाहिँ हाम्रो भ्याक्टर मान्यो भने चाहिँ है, इट इज नट अ भ्याक्टर क्वान्टिटी, डिस्टेन्स लेन्थ हो। लेन्थ भनेको कुनै भ्याक्टर क्वान्टिटी त्यस्तरी हुँदैन, तर यहाँ चाहिँ हामीले भ्याक्टर बनाइदियौँ भने है, डिस्टेन्सलाई एउटा भ्याक्टरको रूपमा लेख्यौँ भने चाहिँ त्यो बिचको एङ्गल म्याटर गर्छ है, त्यो बिचको एङ्गल म्याटर गर्छ है। डिस्टेन्सको हामीले के गर्यौँ, डिस्टेन्सलाई एउटा भ्याक्टर बनायौँ यतापट्टि है, यता डिरेक्सन भएको है, त्यसपछि फोर्स चाहिँ हाम्रो यता भएको थियो नि अघि, यहाँ माथिको फिगरमा कस्तो भएको थियो, फोर्स यतापट्टि भएको थियो होइन। डिस्टेन्सलाई हामीले भ्याक्टर किन बनाएको, यो एङ्गल ठ्याक्क यता डिस्टेन्स यता डिरेक्सन राख्यो भने एङ्गल ठ्याक्क टिटा हुन्छ, त्यही भएर है। यता राख्यो भने के आउँछ हाम्रो, यसरी राख्यो भने यो एङ्गल चाहिँ 180 माइनस टिटा हुन्छ है। साइन 180 माइनस टिटा भनेको पनि के हुन्छ, हाम्रो साइन टिटा नै हुन्छ, केही फरक पर्दैन है। यसमा डिरेक्सन डी डीलाई भ्याक्टर मान्नुको कारण, एउटा डिरेक्सन भएपछि हामीले एङ्गल सपोज गर्न सकिन्छ के, दुईवटा भ्याक्टरको एङ्गल सपोज गर्न सकिन्छ टिटा, त्यो एङ्गलको द्वारा चाहिँ हामी यहाँ चाहिँ हामी एफ साइन टिटालाई एफ साइन टिटा इन्टु डीलाई चाहिँ यसरी लेख्न पऱ्यो भने, क्रस प्रडक्ट भनेर लेख्न पऱ्यो भने हामीले के गर्नु पऱ्यो, एफ र डी दुइटैलाई के गर्नु पऱ्यो, भ्याक्टर सपोज गर्नु पऱ्यो है। र यो दुईवटा क्रस प्रडक्ट भएको भएर यो हाम्रो के भयो, टर्क भनेको के आयो, भ्याक्टर आयो। टर्क भनेको भ्याक्टर किन आयो, कता टर्न हुन्छ भन्ने कुरा डिपेन्ड गर्छ है। सपोज यो फोर्सले अहिले चाहिँ यता टर्न गरेछ है यो बडीलाई है, र टर्क भनेको के भयो, एउटा डिरेक्सन भयो कि, कता घुम्छ त त्यो फोर्सले, कता घुमाउँछ त, दुईतिर घुमाउन सक्छ कि सक्दैन, यो बडी दुईचोटि दुईतिर टर्न हुनसक्छ है। यो बडी के हुन्छ, यो रड, यो रड के हुन्छ, यता पनि टर्न हुनसक्छ उता पनि टर्न हुनसक्छ है, त्यही भएर यो के भयो, भ्याक्टर क्वान्टिटी हो है। कतातिर टर्न हुने त है त्यो फोर्सले डिटर्माइन गर्छ है। सपोज अब यहीँबाट चाहिँ यतातिर टर्न हुनको लागि, यो चाहिँ टर्निङ इफेक्ट यतातिर हुनको लागि के हुनु पऱ्यो, हाम्रो चाहिँ फोर्सको डिरेक्सन कता हुनु पऱ्यो, डिस्टेन्सबाट चाहिँ। सपोज यो फोर्स, यो रड बनाइदिउँ यहाँ फेरि है, सपोज यो फोर्स यतापट्टि लाग्छ यसरी है, हामीलाई यो यतापट्टि नभनेर यो चाहिँ हाम्रो वाई एक्सिस भयो, यो चाहिँ हाम्रो एक्स एक्सिसतिर भयो, यो चाहिँ हाम्रो जेड एक्सिस हो है। सपोज यो भएपछि हाम्रो चाहिँ यसको प्यारलली, यसको प्यारलली चाहिँ यो फोर्स छ है, यो फोर्स छ,
र यो फोर्स यता पर्पेन्डिकुलरली नलागेर यो पर्पेन्डिकुलर है यो डिस्टेन्ससित, यो डिस्टेन्स हो भने डिस्टेन्ससित यो चाहिँ पर्पेन्डिकुलर छ, ठिक छ, 90 डिग्री है। तर हामीले फोर्स चाहिँ सपोज यसरी लगाएको छ है, भनेपछि यो फोर्सले चाहिँ कतातिर घुमाउँछ, अहिले यतापट्टि घुमाउँछ कि घुमाउँदैन, घुमाउँछ है। भनेपछि त्यो कुरा पनि यहीँबाट रिप्रेजेन्ट गर्न सक्नको लागि है एउटा फर्मुलादेखि चाहिँ दुइटै कुरा, डिरेक्सन पनि आओस् कतातिर घुम्छ भनेर है, एउटै फर्मुलादेखि त्यो भनेको यसरी टाउ इजकल टु एफ इन्टु डी हो। यो फर्मुलाबाट के सबै कुरा इन्फर्मेसन आओस्, सबै कुराको इन्फर्मेसन आओस् है, त्यसको टर्निङ म्याग्निच्युड कति छ है, फोर्स र डिस्टेन्सको प्रोडक्टले म्याग्निच्युड पनि दिन्छ है, र यिन दुइटाको क्रस प्रोडक्टले डिरेक्सन पनि दिन्छ नि, हो त्यो डिरेक्सन पनि आओस् के, त्यो भएर चाहिँ हाम्रो यो भ्याक्टर भयो है, कतातिर घुम्छ भनेर यतातिर घुम्छ कि यतातिर घुम्छ, त्यो कुरा चाहिँ फरक हुन्छ। त्यही भएर हाम्रो यो चाहिँ भ्याक्टर टर्क भनेको भ्याक्टर क्वान्टिटी भयो है। अब यहाँ कसरी डिरेक्सन दिन्छ त यसले फोर्स र डिस्टेन्सले, सपोज यो फोर्सले अहिले के बनाएको छ एङ्गल डी भ्याक्टरसित, यो सपोज यो फोर्स छ डी भ्याक्टर, अहिले के छ यहाँ हामीले सपोज डी भ्याक्टर यो मानेको छौँ है, डी चाहिँ यतातिर मानेको छौँ है, पहिला पनि त्यतैतिर मानेको थियो है, अहिले चाहिँ हाम्रो के भयो, अहिले चाहिँ हाम्रो फोर्स चाहिँ, फोर्स र डी बिचको एङ्गल के भयो हाम्रो अहिले, अहिले पनि सपोज टिटा नै छ भने हाम्रो चाहिँ अहिले टर्क इजकल टु के भयो त एफ साइन टिटा इन्टु डी नै भयो अहिले पनि होइन, तर यो कतातिर घुम्छ भन्ने कुरालाई हामी चाहिँ अहिले चाहिँ डी इन्टु एफ लेख्छौँ है, एफ क्रस डी र डी क्रस एफ दुइटा फरक कुरा हुन्, ठिक छ, दुइटा के हुन् फरक कुरा हुन् है। एफ क्रस डीले एउटा डिरेक्सन दिन्छ भने डी क्रस एफले त्यसको जस्ट अपोजिट डिरेक्सन दिन्छ है, एफ साइन टिटा इन्टु डी है, एफ साइन टिटा इन्टु डीलाई हामीले के लेख्न सकिन्छ, एफ क्रस डी पनि लेख्न सकिन्छ, डी क्रस एफ पनि लेख्न सकिन्छ है। भनेपछि टर्क भनेको भेक्टर क्वान्टिटी हो, त्यसको डिरेक्सन चाहिँ कसले दिन्छ, त्यसको क्रस प्रडक्टको कसरी क्रस प्रडक्ट गरेछ, एफ क्रस डी गरेछ कि डी क्रस एफ है। अब हेर यहाँ डी क्रस एफ गर्दाखेरि यहाँ चाहिँ कतातिर टर्न हुँदाखेरि यो नट बल्टुको नट हुन्छ नि, नट बोल्ट हो, नट बोल्ट यसरी हाम्रो बोतल बोतलमा पनि हुन्छ यसरी, यहाँ एज हुन्छ यसरी, यसरी स्क्रिउ जस्तो होइन, भनेपछि यहाँ हाम्रो क्याप हुन्छ, यो क्याप कता रोटेट गर्दाखेरि कता मुभ गर्छ है, कता रोटेट गर्दाखेरि कता मुभ, कसिन्छ कि माथि मुभ गर्छ कि तल मुभ गर्छ है, त्यो चाहिँ यता क्लकवाइज टर्क छ कि एन्टी क्लकवाइज टर्कले डिटर्माइन गर्छ है। भनेपछि यहाँ पनि हाम्रो के भयो डी क्रस एफ, त्यो चाहिँ हाम्रो केले दिन्छ, राइट ह्यान्ड रुलले दिन्छ यसरी है, राइट ह्यान्ड रुल, एफ क्रस डी भनेको पहिला सुरुमा एफ, एफ राख्ने अनि एफ भ्याक्टरदेखि एफ भ्याक्टर छ अनि डी भ्याक्टरतिर यसरी क्रस गर्ने, एफ क्रस डी यसरी ऊ गर्ने है। भनेपछि एफ क्रस डीले के दिनुभयो, यतातिर टर्निङ दिनुभयो है, र डी क्रस एफ गर्दाखेरि यतातिर आउने भयो है, डी क्रस एफले यतातिर दिनुभयो, त्यो कुरा बुझ्नु पऱ्यो है। भनेपछि हामीलाई चाहिँ कतातिर टर्न हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो, त्यो थाहा भए अनुसार चाहिँ हामीले चाहिँ भ्याक्टरमा त्यसरी रिप्रेजेन्ट गर्नु पऱ्यो है। इफ हामीलाई थाहा छ कि फोर्स र डिस्टेन्सको क्रस प्रडक्टले चाहिँ उस दिन्छ, टर्क दिन्छ है, अब त्यसको टर्कको डिरेक्सन दिनु पऱ्यो है, क्लकवाइज घुम्छ कि एन्टी क्लकवाइज, त्यसले कतातिर टर्क प्रड्युस गर्छ, त्यो चाहिँ हामीले भ्याक्टरमा, त्यो चाहिँ हामीले भ्याक्टरिकल्ली देखाउनु पऱ्यो भने चाहिँ भ्याक्टरिकल्ली देखाउनु पऱ्यो भने चाहिँ यसरी एउटा फर्मुलाको द्वारा देखाउनु पऱ्यो भने चाहिँ हामीले यसरी देखाउन सकिन्छ, कि त एफ क्रस डी लेखेर यो एउटा डिरेक्सनको, कि त डी क्रस एफ लेखेर देखाउनु पऱ्यो है, त्यो कुरा बुझ्नु पऱ्यो ठिक छ।
भनेपछि एउटा भ्याक्टरलाई फिक्स गर्ने। सपोज मैले डी भ्याक्टरलाई फिक्स गरेँ यसरी होराइजेन्टल होराइजेन्टली, जहिले सुकै मैले डीलाई यतैतिर देखाउँछु, ठिक छ? ठिक छ है, डीलाई यतैतिर देखाउँछु जहिले सुकै। अब एफ भ्याक्टरलाई है, सपोज एफ भ्याक्टर चाहिँ यसरी छ है, एफ भ्याक्टर चाहिँ यसरी छ, एफ भ्याक्टर चाहिँ यसरी छ भने हाम्रो चाहिँ के भयो, एफ भ्याक्टर चाहिँ यसरी छ भने टर्क कतातिर हुन्छ, यो टर्क कसरी हुन्छ, यसरी हुन्छ है, यो चाहिँ हाम्रो रड हो भने यसरी हुन्छ है, यसरी हुन्छ हाम्रो टर्क। भनेपछि हाम्रो चाहिँ टर्क चाहिँ कुन कला कुन डिरेक्सनमा भयो, अहिले कुन डिरेक्सनमा भयो, अहिले हाम्रो टर्क एन्टी क्लक वाइज डिरेक्सनमा भयो है। त्यो एन्टी क्लक वाइज देखाउन पऱ्यो भ्याक्टोरिकल्ली, हामीले चाहिँ एउटा फर्मुलाको द्वारा चाहिँ देखाउनु पऱ्यो भने चाहिँ है, एन्टी क्लक वाइजले के गर्छ हाम्रो, एन्टी क्लक वाइजले यसरी एन्टी क्लक वाइज गर्दाखेरि चाहिँ हाम्रो कुनै क्याप चाहिँ स्क्रु चाहिँ कतातिर मुभ हुन्छ, यसरी गर्दाखेरि माथितिर मुभ हुन्छ कि तलतिर मुभ हुन्छ, माथितिर मुभ हुन्छ है, माथितिर मुभ हुन्छ। सपोज यो हामीले डिस्टेन्सलाई चाहिँ हामीले आई भ्याक्टरको उसमा गरायौँ है, आई फोर्सलाई मैले के गराउँछु, जे भ्याक्टर है, यसरी फोर्सलाई मैले जे भ्याक्टरतिर है, जेतिर यसरी है, जेतिर गराउँछु। फोर्सको हाम्रो के हुनु पऱ्यो, एफ साइन टिटा हुनु पऱ्यो यहाँ है, किनभने एफ साइन टिटाले रोटेट गर्ने हो है, एफ साइन टिटा जेतिर छ भने है डिरेक्सन चाहिँ आई क्रस जे भयो भने के आउँछ, के आउँछ है, यसरी चाहिँ रोटेट गरायो भने है, त्यो स्क्रु लले चाहिँ स्क्रु ल भनेको नट बोल्ट है, जस्तै यो बोतल अपनरमा बोतलमा चाहिँ क्याप हुन्छ, क्यापलाई यसरी रोटेट गर्यो भने एन्टी क्लक वाइज कता मुभ हुन्छ, माथि मुभ हुन्छ। त्यसै त्यसैलाई ल मानेर है, यो दुनियाँभरिमै यस्तै ल छ है, हाम्रो बोतलको क्याप चाहिँ जहिलेसुकै माथि छ है, र त्यो पहिला चाहिँ त्यो हाम्रो बोतलवाला चाहिँ बोतलको क्याप चाहिँ जहिलेसुकै माथि जान्छ है, त्यो चाहिँ पहिला आएको हो, र यो ल चाहिँ पछि बनेको हो, ठिक छ? त्यो ल अनुसार यो बोतलको क्याप बनाएको होइन है, यो बोतलको हामीले जुन बिर्को हुन्छ यसरी हामी यसरी घुमाउँदाखेरि कता जान्छ, यो एन्टी क्लक वाइज घुमाउँदाखेरि माथि जान्छ नि, माथि जान्छ है, भनेको मतलब हाम्रो चाहिँ बोतलको क्यापबाट चाहिँ हामीले यो फर्मुला चाहिँ डिस्क्राइब गर्न सकिन्छ, इक्जाम्पल दिएर है डिस्क्राइब गर्न सकिन्छ, यो फर्मुलाको अनुसार चाहिँ बोतल चाहिँ बनेको होइन बोतलको क्याप, ठिक छ? ठिक छ है, डिस्क्राइब गर्नलाई मात्रै यो। भनेपछि मैले आई क्रस जे भनेको के भयो, आईमा कुन छ भ्याक्टर, डी भ्याक्टर छ, डिस्प्लेसमेन्ट क्रस जेतिर कुन छ, फोर्स छ, भने चाहिँ यो चाहिँ हाम्रो डी क्रस एफ चाहिँ हाम्रो के भयो, पोजिटिभ भयो टाउ, ठिक छ? ठिक छ है, डी क्रस एफ चाहिँ हाम्रो पोजिटिभ भयो टाउ, र यसको जस्ट अपोजिट गऱ्यो भने एफ क्रस डी गऱ्यो भने के भयो, भनेको जे क्रस आई गऱ्यो भने के भयो, हाम्रो माइनस के हुन्छ कि हुन्न, बोतल तल सर्छ, ठिक छ? ठिक छ है, यहाँ के छ, यहाँ माइनस के छ है, भनेपछि यो मुभ माथि हुन्छ बोतलको क्याप भने यो मुभ तल हुन्छ है, क्लक वाइज यो चाहिँ एन्टी क्लक वाइज है, यो चाहिँ क्लक वाइज भयो है। अब यसैलाई मैले चाहिँ आईको ठाउँमा फोर्स लेखेँ सपोज है, यहाँ चाहिँ फोर्स लेखेँ, यहाँ चाहिँ मेरो डिस्टेन्स छ है, डिस्टेन्स छ भने हाम्रो के भयो, अहिले फोर्स फोर्स क्रस डी भयो कि भएन, फोर्सलाई मैले आई भ्याक्टर माने है, आई भ्याक्टरतिर, र डिस्टेन्सलाई मैले जे भ्याक्टरतिर माने भने के आउँछ है, माथितिर पोजिटिभ। अब मैले एफ क्रस डीलाई पोजिटिभ माने भने मैले डी क्रस एफलाई के मान्नुपर्छ, नेगेटिभ मान्नुपर्छ, ठिक छ? अब जेनरल्ली हामी एफ क्रस डीलाई पोजिटिभ मान्ने गर्छौँ, जेनरल्ली एफ क्रस डीलाई हामी पोजिटिभ मान्ने गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो के हो, फोर्सदेखि डिस्प्लेसमेन्टतिर हामी यसरी कल गर्छौँ है, राइट ह्यान्ड कल भन्छ है, फोर्सदेखि
फोर्स देखि डिस्टेंस तिर यसरी कर्ल गरे भने कता मुभ हुन्छ बॉडी यसरी माथि मुभ हुन्छ है अब चाहिँ हाम्रो एफ क्रस डी लाई टाउ पोजिटिभ एफ क्रस डी लाई टाउ पोजिटिभ मान्ने गर्छौँ है हामी डी क्रस एफ लाई टाउ नेगेटिभ है ठीक छ यहाँसम्म ठीक छ दुइटैको म्याग्निच्युड के हुन्छ एफडी एफडी साइन थीटा नेगेटिभवालाको पनि म्याग्निच्युड कति हुन्छ एफडी साइन थीटा यहाँसम्म ठिक छ है ठिक छ अब चाहिँ टर्क भनेको त भयो भेक्टर क्वान्टिटी पनि मैले प्रुभ गरेँ है यसको डिरेक्सन छ क्लकवाइज हो कि एन्टी क्लकवाइज कतातिर टर्न हुन्छ है त्यो कुरा ध्यान दिनुपर्छ है भेक्टर पनि प्रुभ गरेँ मैले अनि यो साइन टिटा पनि प्रुभ गरेँ होइन एफडी साइन टिटा हुन्छ भनेर है त्यसलाई चाहिँ भेक्टरिकल्ली देखाउन सकियो अब हामी न्युटन सेकेन्ड ल अफ रोटेसन भन्ने छ त्यो चाहिँ हामी हेर्छौँ नेक्स्ट भिडियोमा है